हेलो साथीहरु, आज म ल्यापटपमा रहेको सेक्सनहरु आईसीहरु चाहिँ डिफरेन्ट टाइपको हुन्छ। तिनीहरु चाहिँ कसरी चिन्ने, के नाम हो र काम चाहिँ तिनीहरुको चाहिँ के हो त्यसको बारेमा चाहिँ आज म भन्न गइरहेको छु है। यसमा चाहिँ सेक्सनहरु पनि म देखाइन्छु यहाँ मजाले, कुन कहाँ के काम गर्छ। ल्यापटप रिपेयरिङ अथवा के बेसिक नलेजको लागि तपाईहरुलाई इन्ट्रेस्ट छ भने चाहिँ यो हेर्न सक्नुहुन्छ है। यसमा कुनै पनि समस्या चाहिँ भएन। पछि तपाईले अब केही खोल्नु भो, त्यसमा केही समस्या कनेक्टरहरुको लाउन गाह्रो भयो भने पछि यहाँबाट चाहिँ तपाईले बेसिक नलेज चाहिँ यहाँबाट चाहिँ तपाईले पाउनुहुन्छ है। त्यही भएर चाहिँ भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्दिनु होला। सुरुमा चाहिँ म कनेक्टरहरुकै बारेमा भनिदिन्छु। यो चाहिँ ब्याट्रीबाट आएको छ। यो ब्याट्रीको कनेक्टर हो, त्यही भएर चाहिँ समस्या भएन। यहाँ चाहिँ तपाईले त्यही अनुसारले हेर्न सक्नुहुन्छ। प्राय चाहिँ कति तानेर चाहिँ निकाल्छन्, तर यस्तो चाहिँ हुँदैन। यिनीहरुमा चाहिँ लक हुन्छ है। यो लक चाहिँ माथि तान्नु पर्छ। यो लक चाहिँ माथि तान्नु के रे तान्नु होला, अनि त्यसपछि चाहिँ बल्ल चाहिँ यो यसरी चाहिँ यो लक माथि तानेर यो माथि आइसकेपछि बल्ल चाहिँ यो निकाल्नु होला। यसरी चाहिँ यो निस्किन्छ, यसरी चाहिँ यो निस्किन्छ, यसरी चाहिँ यो निस्किन्छ। र पछि यसमा केही कार्बनहरु हेर्नुभयो, डस्टहरु केही छ, कालो दागहरु के लागेको छ भने चाहिँ यसलाई चाहिँ शार्प केही धारिलो चीजले चाहिँ स्क्रैच नगर्नु होला। यिनीहरुलाई चाहिँ के रे इरेजरले चाहिँ सफा गरेर चाहिँ बल्ल लाउनु होला है। यो धारिलो चीजले गर्नु भने यो किन सक्छ, त्यही भएर चाहिँ इरेजरले सफा गर्न सक्नुहुन्छ। र साथसाथै र्याममा पनि त्यही गोल्डन कोटेड जुन पोइन्ट हुन्छ, त्यो पोइन्टलाई चाहिँ इरेजरले नै सफा गर्नु होला। त्यो धारिलो चीजले स्क्रैच गरेर म टल्काउँछु त्यस्तो चाहिँ नगर्नु होला। त्यो सोच चाहिँ खराब हो, किनभने तपाईको यो खराब हुन सक्छ। एउटा पनि पोइन्ट उक्यो भने चाहिँ त्यो रिपेयर हुन सक्दैन, त्यही भएर चाहिँ त्यो खराब चाहिँ हुन्छ। त्यसरी चाहिँ वेस्ट नगर्नु होला कुनै कम्पोनेन्ट्स के पार्ट्सलाई चाहिँ। त्यही भएर चाहिँ हामीले तरिकाले चाहिँ गर्नुपर्छ। तरिकाले गर्नुभयो भने चाहिँ तपाई खोलेर पुरा सेक्सनहरु पार्ट्सहरु निकाल्दिनुहुन्छ र कन्सेप्ट थाहा छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि रिफेरी चाहिँ त्यो तिनीहरुलाई चाहिँ युज गर्न सक्नुहुन्छ। म यस्तो ल्यापटपहरु चाहिँ कति खोलिसकेको छु, त्यही भएर मलाई समस्या चाहिँ हुँदैन। एसएसडी लाउनु परेमा पनि समस्या हुँदैन, त्यही भएर चाहिँ सजिलो हुन्छ। र म यहाँ एसएसडी चाहिँ कहाँ लाग्छ त्यो पनि देखाइन्छु। यहाँ स्क्रु छ, यहाँ एउटा ल्यान्ड के रे यो एसएसडी पोर्ट रहेको छ। यहाँबाट चाहिँ इन्सर्ट गरेर यहाँ चाहिँ स्क्रु चाहिँ टाइट गरिदिने काम चाहिँ हुन्छ। एसएसडी चाहिँ यहाँ लाग्छ है। अनि एसडीडी हार्ड ड्राइभ लाउनु छ भने चाहिँ यहाँ लाग्छ। यसमा चाहिँ फ्लोपी डिस्कको सिस्टम चाहिँ राखेको छैन। यो लेनोभो मोडेल चाहिँ म लास्टमा देखाइन्छु बरु। सुरुमा चाहिँ के छ भन्दाखेरि यो हाम्रो 19 भोल्टबाट पावर सेक्सन चाहिँ अपरेट भइरहेछ। र यहाँबाट चाहिँ के छ भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो जति पनि सेक्सन छ सबैमा चाहिँ भोल्टेज डिस्ट्रिब्युट गरिदिने काम चाहिँ यहाँबाट हुन्छ है। यहाँबाट अब मानौ र्याम अपरेटको लागि कति चाहिन्छ भन्दाखेरि 1 देखि 1.5 भोल्ट चाहिँ हाम्रो र्यामको लागि चाहिन्छ। अनि त्यसपछि ग्राफिक्स आईसी चलाउनको लागि पनि अपरेट हुनको लागि पनि त्यहाँ 1 देखि 1.5 भोल्ट सम्मको लागि चाहिँ चाहिन्छ। अनि त्यसपछि बायोस आईसी मा चाहिँ 3 भोल्ट अथवा 5 भोल्ट, मेनली 3.3 भोल्ट नै युज हुन्छ प्राय। त्यही भएर चाहिँ त्यो रेन्जमा चाहिँ हुन्छ, 3 to 5 भोल्ट हुन सक्छ। अब गेमिङ ल्यापटपहरुमा चाहिँ के डिफरेन्ट होला त्यो चाहिँ, त्यही भएर मैले रेन्ज चाहिँ भन्दिए है। तर नर्मली 3.3 भोल्ट नै हुन्छ। यो चाहिँ आईओआईसी हो। यो चाहिँ आईओआईसी हो। यसमा चाहिँ यसलाई चाहिँ हामी इनपुट आउटपुट कन्ट्रोलर आईसी पनि भन्छौं है। इनपुट आउटपुट कन्ट्रोलर आईसी भनेको यही हो। 128 पिनको हुन्छ, 3.3 भोल्टबाट चाहिँ यो अपरेट हुन्छ। अनि त्यसपछि चाहिँ अर्को यो भनेको यो चाहिँ मोस्फेट भन्दा चाहिँ अलिकति साइज चाहिँ ठुलो हुन्छ। यसलाई चाहिँ हामी बायोस आईसी भन्छौं। बायोस आईसी भनेको मोस्फेट भन्दा अलिकति ठुलो हुन्छ। र त्यसमा चाहिँ के त्यसको कम्पनीहरु चाहिँ के हुन्छ भन्दाखेरि विनबोन्ड, म्याक्स, स्यामसङ, किस्टोन। अनि त्यसमा चाहिँ त्यहाँ प्रोग्रामिङ डी के लेखेको हुन्छ। यो चाहिँ मैले अहिले चाहिँ माइक्रोस्कोपबाट चाहिँ यो भिडियो चाहिँ रेकर्ड गरिरहेको छु नि, त्यही भएर चाहिँ क्लियर चाहिँ देखाउन सकिन। यति चाहिँ बुझ्नु होला। यसमा पनि नर्मली यो आईसी बायोस के रे यो बायोस आईसी मा पनि दुई टाइपको हुन्छ, पावर बायोस र डाटा बायोस। यो डाटा बायोस चाहिँ हामीले एभ्रीवानमा हेर्न सक्छौं, अल अराउन्ड हुन्छ। तर यो पावर बायोस चाहिँ अहिले नयाँ ल्यापटपहरुमा चाहिँ आउन छोडिदिएको छ। यो पुरानो जेनेरेसनहरुमा चाहिँ युज गरिन्थ्यो। यो चाहिँ डाटा बायोस हो। हाम्रो अन गर्दा चाहिँ लोगोहरु देखाउने काम, अन गराइदिने काम यो बायोस आईसी को चाहिँ हुन्छ। बायोस भनेको यसै काम हो।
त्यही भएर चाहिँ पछि तपाईलाई रिपेयरिङको बारेमा पनि अलिअलि म भनिदिन्छु। पछि अन गर्दा चाहिँ लोगो आएर एकदम टाइम लाएर चाहिँ तपाईको होम स्क्रिन देखायो भने चाहिँ तपाईको बायोस आइसी करप्ट भएको हो। त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि रिप्रोग्राम गर्ने हो। त्यो प्रोग्राम चाहिँ फेरि गर्नुपर्छ। त्यसमा चाहिँ तपाईको यो चाहिँ फास्ट चाहिँ हुन्छ। यसरी चाहिँ एउटा सेक्सनको मैले भनिसके। यो दुईटा भइसक्यो र अडियो आइसी अब अडियो आइसी चाहिँ म देखिन्छु। अडियो आइसीमा चाहिँ एउटा यो पखेटा टाइपको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लोगो चाहिँ हुन्छ है। त्यही भएर चाहिँ यसरी चाहिँ हामी अडियो आइसी चाहिँ चिन्न सक्छौँ। यो ठ्याक्क वाइफाई, यो चाहिँ वाइफाई कार्ड हो। तपाईको वायरलेस वाइफाईहरू चाहिँ यहीँबाट चाहिँ तान्ने काम चाहिँ गर्छ। वायरलेस वाइफाईको लागि चाहिँ यसकै युज हो। र यो कनेक्टर चाहिँ कहाँ जान्छ भन्दाखेरि यो तपाईको हेडफोन र यूएसबी पोर्टहरूमा चाहिँ यहाँबाट चाहिँ जान्छ है। स्पिकर चाहिँ यहीँबाट चाहिँ जान्छ। यहीँबाट यसले अडियो पठायो, यहाँबाट सिग्नल दिएर चाहिँ यता अडियो आउटपुट गराइदिने काम चाहिँ हुन्छ है। अनि त्यसपछि चाहिँ अरू यहाँ म के देखिदिनु भन्दाखेरि यो चाहिँ ल्यान आइसी हो। यो चाहिँ एउटा ल्यान आइसी हो। यसमा चाहिँ 6111 रियल टेकहरू चाहिँ लेखा हुन्छ। त्यही भएर ल्यान आइसी चाहिँ यो हो। अनि यता चाहिँ यो डीसी आइसी भनिन्छ, पावर आइसी भनिन्छ। डिफ्रेन्ट पीसीबीहरुमा ल्यापटपहरुमा चाहिँ फरक फरक तरिकाको पीसीबी हुन्छ। त्यही भएर चाहिँ कमन चाहिँ मान्नु भएन। फरक फरक डिजाइन चाहिँ आफ्नो कम्पनी अनुसारको त्यहाँ चाहिँ जेनेरेसन अनुसार ल्यापटपको मोडल अनुसार चाहिँ फरक फरक हुन सक्छ। यो चाहिँ बुझ्नु होला। अनि त्यसपछि यहाँ देख्न सकिन्छ यो मैले भन्दिए यो चाहिँ तपाईको टर्चको लागि गइराछ। यो ब्याट्री भइसक्यो। यो चाहिँ फ्यान हो। यो फ्यान चाहिँ 12 भोल्ट सायद 12 भोल्टमै अपरेट हुनुपर्ने हो। 12 भोल्टबाट चाहिँ यो अपरेट हुन्छ। वाइफाई कार्ड मैले भनिसके, अडियो आइसी भनिसके। यो चाहिँ प्यानलको लागि चाहिँ यो आउटपुट चाहिँ जान्छ यहीँबाट। ल्यान पोर्ट यहाँ रहेको छ। यो 19 भोल्ट इनपुट छ। यसमा के छ भन्दाखेरि यहाँ चाहिँ एउटा स्लोटेड र्याम हामीले चाहिँ अपग्रेड गरेर चाहिँ एउटा यहाँ र्याम राख्न सक्छौँ। तर यसमा के छ भन्दाखेरि यहाँ चाहिँ म देखिन्छु यो हटाएर मैले स्क्रिन चाहिँ खोलिसकेको छु। यो चाहिँ इनबिल्ट र्याम हो है। यो चाहिँ इनबिल्ट र्याम हो। कतिमा चाहिँ यो सेक्सन हुँदैन। तपाईको डाइरेक्ट चाहिँ यहाँ के हुन्छ भन्दाखेरि दुईटा स्लोट चाहिँ हुन्छ। एक साइड यो हुन्छ, अर्को साइड पनि यस्तै टाइपको स्लोट हुन्छ। त्यहाँ चाहिँ र्याम चाहिँ लाग्छ है। त्यही भएर यो चाहिँ र्याम स्लोट हो। यहाँ चाहिँ र्याम इन्स्टल चाहिँ गरिन्छ है। यसमा कुनै पनि समस्या चाहिँ भएन। त्यसपछि चाहिँ अब यो चाहिँ सीपीयू हो। मेन प्रोसेसर भनेको यही हो। र यो व्हाइट भनेको हिटसिंक पेस्ट हो। हिटसिंक मेटेरियल के अरे हिटिङ यो हिटबाट चाहिँ यसलाई तुरुन्त ट्रान्सफर गराइदिने काम चाहिँ यो हिटिङ पेस्टको चाहिँ हुन्छ। त्यही भएर चाहिँ यो व्हाइट चाहिँ लागेको छ है। यो मेन प्रोसेसर चाहिँ हामी यहाँ हेर्न सक्छौँ यहाँ डिजाइनहरू चाहिँ। त्यही भएर चाहिँ यसमा अरू कुनै पनि बुझ्ने समस्या चाहिँ नहोला। त्यसपछि यो सानो सानो भनेको पावर डिस्ट्रिब्युट गराइदिने ठाउँ सेक्सन अनुसार यिनीहरूको काम चाहिँ गरिएको छ है। अरू यसमा कुनै पनि समस्या चाहिँ नहोला। यो चाहिँ ब्याट्री हो। र तपाईलाई डिटेलमा यसको डायग्रामहरु चाहिँ बुझ्नु छ भने चाहिँ यसलाई चाहिँ निकालेर तपाईले पल्टाएर चाहिँ हेर्नुभयो भने चाहिँ त्यहाँ के लेखा हुन्छ भन्दाखेरि मदरबोर्ड नम्बर लेखा हुन्छ NB8609 चाहिँ के हुन्छ। त्यहाँबाट चाहिँ तपाईले डिटेलमा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। आजलाई यति गरौँ। हस्, थ्यांक यू।